प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। राजधानी दाङ प्रस्ताव भएसँगै प्रदेश 5 मा विरोध र प्रदर्शन, नेकपाले बहुमतको दम्बमा मनमानी गर्न खोजेको विपक्षीको आरोप। कारोबारीको चलखेल रोक्न दाङमा जग्गाको किनबेच रोक्का, राजधानी प्रस्तावित भालुवाङ आसपासमा भने कार्यान्वयनमा चुनौती। जनप्रतिनिधिको झगडाले गाउँको विकासमा बाधा, योजना बाँडफाँड र कमिसनमा कुरा नमिल्दा बजेट नै सार्वजनिक भएन। र लालाबाला सहित त्रिपालमुनि बसेका बागलुङका पहिरो पीडित पुनर्स्थापनाको आशामा स्थानीय सरकार भने संवेदनहीन। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक परम्परागत ठेकी लोप हुँदै गएको प्रसङ्ग हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स। लगातार दोस्रो दिन 2000 भन्दा बढीमा कोरोना भाइरस देखिएको छ। जनघनत्व बढी भएका काठमाडौँ उपत्यका लगायत विभिन्न शहरमा भिडभाड बढेको असर महामारी फैलिएको हो। पछिल्लो 24 घण्टामा उपत्यकामा 1177 सहित 2120 जनामा संक्रमण पुष्टि भएको छ। अहिलेसम्म भाइरस देखिनेको संख्या 84,570 पुगेको छ। पछिल्लो 24 घण्टामा 12,978 नमुना परीक्षण गर्दा थपिएका संक्रमित मध्ये काठमाडौँका 1001, ललितपुरका 109 र भक्तपुरका 67 जना हुन्। यस्तै रूपन्देहीमा 98, कैलालीमा 93, चितवनमा 75 र सुर्खेतमा 43 जनामा संक्रमण पुष्टि भएको छ। शुक्रबार उपत्यकामा 1638 सहित अहिलेसम्मकै धेरै 2722 जनामा भाइरस देखिएको थियो। असोज 2 गते पनि 2000 भन्दा बढीमा संक्रमण पुष्टि भएको थियो। नेपालमा करिब स्थापनाको झण्डै 2.5 वर्षपछि प्रदेश 5 सरकारले दाङको भालुवाङ स्थित देउखुरी क्षेत्रलाई स्थायी राजधानी तोक्न शुक्रबार प्रदेश सभामा प्रस्ताव दर्ता गरेको छ। सो प्रस्तावप्रति प्रदेशका नेकपा बाहेकका सबै राजनीतिक दलले विरोध गरेका छन्। सत्तारूढ नेकपाको संसदीय दलको बैठकमा भने सांसदले चर्काचर्की नै गरेका छन्। तर नेकपा संसदीय दलका नेता मुख्यमन्त्री शंकर पोखरेलले सरकारले दर्ता गरेको प्रस्तावका पक्षमा मतदान गर्न सांसदलाई निर्देशन दिएका छन्। प्रदेश सभामा सहभागी दलहरूसँगको छलफल र सहमति बिना प्रस्ताव आएको भन्दै प्रदेश 5 मा नेपाली कांग्रेस, जनता समाजवादी पार्टी नेपाल र राष्ट्रिय जनमोर्चाले असहमति जनाएका हुन्। राजधानी सार्ने जस्तो विषयमा पनि राजनीतिक स्वार्थपूर्तिका लागि बहुमतका आधारमा एक दलले एकलौटी किसिमबाट प्रस्ताव ल्याएकाले विरोध गर्नु परेको उनीहरूको भनाइ छ। यसअघि गठित विज्ञ समूहको राय सार्वजनिक नगरेको, राजधानी तोक्न बनेको संसदीय समितिको राय नसमेटिएको, भौतिक पूर्वाधार र नागरिकको पहुँच नभएका ठाउँमा राजधानी सार्न लागिएको भन्दै स्थायी राजधानी दाङ लैजानु पर्ने औचित्य पुष्टि नगर्दासम्म सदनमा छलफल चल्न नदिने दलहरूको अडान छ। कसैको भावना नबुझिकन 2/3 को दम्बले 81 त्यो राजधानी चाहिँ बुटोलको राजधानी भालुवाङमा भनेर लिएको छ। त्यसको औचित्य पुष्टि हुनु पर्यो। रूपन्देही भनेको सबभन्दा पाएक पर्ने ठाउँ हो र 5 नम्बर प्रदेशको सदरमुकाम स्थायी राजधानी यही हुनुपर्छ भन्ने हाम्रो तर्क हो। यसको लागि हामी जे गर्न परे गर्छौं। नेकपाले भने सबै प्रदेशसभा सदस्यलाई आफ्ना स्वतन्त्र अभिव्यक्ति र असहमति सदनमा राख्न दिने, तर मतदानका क्रममा सरकारका पक्षमा मतदान गर्नुपर्ने निर्णय गरेको छ। प्रदेश राजधानी दाङ सार्ने विषयमा सहमति जुटाउन शनिबार बिहान बसेको बैठकमा संसदीय दलका नेता एवं मुख्यमन्त्री शंकर पोखरेलले नमुना प्रदेश बनाउने गरी प्रस्ताव ल्याएकाले पक्षमा मतदान गर्न निर्देशन दिएका थिए। यद्यपि लुम्बिनी क्षेत्रका प्रदेशसभा सदस्यहरूले भने जनसङ्ख्या, सडक, सीमा, सुरक्षा, भौतिक पूर्वाधार, अन्तर्राष्ट्रिय विमानस्थल लगायतको पहुँच रहेको क्षेत्र छोडेर राजधानी दाङ लैजान नहुने तर्क गरेका छन्। मान्य सदस्यले फरक विचार पनि राख्नुहुन्छ, फरक धारणा पनि राख्नुभएको छ। तर चाहिँ सदनभित्र चाहिँ मतदान हुँदाखेरि नेकपाका सबै सांसदहरूले चाहिँ सरकारले दर्ता गराएको प्रस्तावको पक्षमा सबै मान्यहरूले चाहिँ मतदान गर्नुहुनेछ। पार्टीले हामीलाई व्हिप लगाएन,
भने हामी कपिलवस्तुका मलाई लाग्छ कपिलवस्तुका र अन्य पनि मान्नेहरूले हामी कपिलवस्तु प्रस्ताव दर्ता गर्छौँ र त्यसमा मतदान गर्छौँ। प्रदेश सरकारले राजधानी दाङ सार्न गरेको प्रस्तावको विरोधमा लुम्बिनी क्षेत्रका स्थानीय तह, उद्योग वाणिज्य सङ्घ संस्था, नेपाली काङ्ग्रेस, नेकपा बुटबल लगायतले विज्ञप्ति निकालेर विरोध गरेका छन्। नेवी सङ्घ र नेपाली काङ्ग्रेस रूपन्देहीले विरोधका कार्यक्रम सार्वजनिक गरेका छन्। प्रदेश 5 मा नेकपाका 61, विपक्षी दल नेपाली काङ्ग्रेसका 19, जनता समाजवादी पार्टीका 6 र राष्ट्रिय जनमोर्चाका 1 सहित 87 जना प्रदेश सभा सदस्य छन्। नेकपा एकमत हुने हो भने अन्य दलको विरोध भए पनि दाङलाई स्थायी राजधानी बनाउने प्रस्ताव पारित हुने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटबल, रूपन्देही। राजधानी सार्ने जस्तो विषयमा यसका जायज आधारहरूलाई मान्यता दिनुपर्छ। यति गम्भीर विषयमा राजनीतिक स्वार्थ जोडेर निर्णय हुनु औचित्यहीन छ। अब अर्को प्रसङ्ग। प्रदेश 5 सरकारले दाङको राप्ती गाउँपालिका अन्तर्गत पर्ने भालुवाङ बजार, अर्घाखाँसेको शीतगङ्गा नगरपालिका र दाङको गडवा गाउँपालिकाको केही ओडामा जग्गा रोका गरेको छ। तर भालुवाङको पुल्चोक बजार क्षेत्रमा भने यो निर्णय कार्यान्वयन गर्न चुनौती देखिएको छ। यो 5 नम्बर प्रदेश सरकारले आफ्नो स्थायी राजधानी बनाउनका लागि प्रस्ताव गरेको क्षेत्र दाङको भालुवाङ बजार क्षेत्र हो। राप्ती नदीको किनारमा रहेको यो क्षेत्र राष्ट्रिय वनको जग्गामा बसेको छ। राष्ट्रिय वनको जग्गामा बसेकाले यहाँका स्थानीयहरूसँग आफ्नो जग्गाको स्वामित्व भने छैन। 4 दशक अघि पूर्व पश्चिम राजमार्ग निर्माणका क्रममा आएका कामदार र उनका आफन्तले बसालेको भालुवाङको यो बजार अहिले पक्की संरचना सहित विकसित बजारको रूपमा परिणत भइसकेको छ। आफ्नो पूर्ण स्वामित्व नपाए पनि नगर विकास समितिलाई बिटौली कर तिरेर यहाँ बस्दै आएका छन्। बिटौली कर तिरेको रसिदको भरमा यहाँ करोडौं पर्ने पक्की संरचना निर्माण भई ठूलो बजार बसिसकेको छ। दाङका विभिन्न गाउँसहित प्युठान, रोल्पा र अर्घाखाँचीको प्रवेशद्वारको रूपमा समेत भालुवाङ परिचित छ। 5 नम्बर प्रदेश सरकारले राप्ती गाउँपालिकाको सम्पूर्ण क्षेत्र र त्यो सँगसँगै अर्घाखाँचीको शीतगङ्गा नगरपालिका र गडवा गाउँपालिकाका केही ओडाको जग्गा किनबेचमा पूर्णतः रोक लगाएको छ। तर स्वामित्वविहीन अवस्थामा रहेको भालुवाङ बजारको यो यहाँका जग्गा धनीहरूले एउटा सामान्य कागजको भरमा आफ्नो जग्गा खरिद बिक्री गर्दै आएका छन्, जसले गर्दा प्रदेश 5 सरकारको यो निर्णय कार्यान्वयन गर्न चुनौती पनि देखिएको छ। सुनिश्चित मलाई लाग्छ स्थानीय सरकारले त्यसको पनि नियमन गर्ला। हामी त्यसमा आशावादी छौँ, किनभने सबैलाई जसरी त चाहिँ अब गडवालाई जुन ऐन लाग्यो, जुन त चाहिँ शीतगङ्गा नगरपालिका लाग्यो, जुन सिङ्गो राप्ती गाउँपालिका लाग्छ भने यो प्रक्रिया पनि मलाई लाग्छ चाहिँ केही समयको लागि स्थगन होला। प्रदेश राजधानीका रूपमा प्रस्ताव भए लगत्तै जग्गा कारोबारीबाट हुन सक्ने चलखेल रोक्नुका साथै जग्गा अधिग्रहण गर्न सहज बनाउने उद्देश्यले यस क्षेत्रको जग्गा रोक्का गरिएको छ। तर यस क्षेत्रमा सरकारी स्वामित्वको खाली जग्गा प्रशस्त रहेकाले मालपोतमा रजिस्ट्रेसन गरेर किनबेच भने हुँदैन। त्यसैले सार्वजनिक जग्गामा सरकारले लगाएको किनबेच रोक्का गर्ने नियम लाग्न कठिन देखिएको छ। सरकारी स्वामित्वको जग्गासँगै राप्ती नदीको वरिपरि अर्घाखाँचीको शीतगङ्गा गाउँपालिका र गडवा गाउँपालिकामा हजारौं बिघा खाली जग्गा छ। प्रस्तावित राप्ती गाउँपालिकाले मात्र प्रदेश सरकारलाई आवश्यक जति पनि जग्गा उपलब्ध गराउन सक्ने जानकारी नै गराइसकेको छ। राप्ती गाउँपालिकामै चाहिँ अब प्रदेशको राजधानी आउने सम्भावना आयो भने अब करिब 1000 बिघासम्म जग्गा व्यवस्थापन गर्न सकिन्छ भनेर फाइलै पठाएको छु त मैले। दाङ र साबिक राप्ती अञ्चलकै प्रवेशद्वारको रूपमा रहेको भालुवाङ र आसपासको क्षेत्रमा प्रदेशको राजधानी बनाउने निर्णय वैज्ञानिक र दूरदर्शी भएको यहाँका स्थानीयले प्रतिक्रिया दिएका छन्। प्रदेश राजधानीका लागि स्थान प्रस्ताव भए लगत्तै जग्गा कारोबारीलाई दुरुत्साहित गर्ने गरी आएको जग्गा किनबेच रोक्का गर्ने प्रदेश सरकारको निर्णयलाई स्थानीयले सकारात्मक रूपमा लिएका छन्। कान्तिपुर समाचारका लागि रोशनमान श्रेष्ठ, राप्ती गाउँपालिका, भालुवाङ बजार, दाङ। प्रदेश सरकारले लगाएको सार्वजनिक जग्गामा किनबेच रोक्का गर्ने नियमबारे तपाईँको प्रतिक्रिया के छ? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTB मा मेन्सन गरी लेख्न सक्नुहुनेछ। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। जनप्रतिनिधि बीचको विवादका कारण प्रदेश 2 का 35वटा नगरपालिका र गाउँपालिकाले असारमै ल्याउनुपर्ने बजेट अहिलेसम्म सार्वजनिक गर्न सकेका छैनन्। योजना बाँडफाँड, कमिसन लेनदेन लगायतका विषयमा तालमेल नमिलेपछि बजेट सार्वजनिक नभएको स्थानीयको आरोप छ।
प्रमुख र उपप्रमुख बीच जारी विवादका कारण रौथटको देवाही गोनाही, राजदेवी, कटहरिया र फतुवा विजयपुर नगरपालिकाको नगरसभा अझै भएको छैन। यी नगरपालिकाले चालु आर्थिक वर्षका लागि योजना तर्जुमा पनि गरेका छैनन्। बजेट, नीति तथा कार्यक्रम नबनाइदा विकास योजना प्रभावित भएका छन्। जुन जुन शीर्षकमा तपाईँ खर्च गर्नुभएको छ त्यो बजेट त्यसको सार्वजनिक गर्नुस् अनि अगाडि प्रक्रिया बढाउनुस् नगरसभाको। मैले कहिले पनि रोकेको छैन, तर अब उहाँ सोच्नुहुन्छ कि उपमेयरलाई बहिष्कार गरेर छाँटेर बहुमतको आडमा नगरसभा गर्छु, त्यो त म मान्दिनँ। धनुषाको कमला नगरपालिकाले जनप्रतिनिधिकै विवादका कारण बजेट ल्याउन सकेको छैन। मिथिला बिहारी, गणेशमान, चारनाथ नगरपालिका र धनौजी गाउँपालिकाले नगरसभा गरे पनि बजेट सार्वजनिक गर्न सकेका छैनन्। धनौजीमा हिसाब पारदर्शी नगरिएको भन्दै जनप्रतिनिधिहरूले नगरसभामा सहभागिता नै जनाएनन्। मिथिला बिहारीमा भदौ 28 गते र गणेशमान नगरपालिकामा साउन 28 गते नगरसभा गरिएको दाबी गरिए पनि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा कुनै कागजात पठाएका छैनन्। नगरसभा 2077 साल साउन 28 गते भएको हो, विधिवत रूपमै भएको हो, तर जुन हाम्रो बजेट इन्ट्रीको काम यो प्राविधिक त्रुटिका कारण समयमै हुन नसकेको। स्थानीय सरकार सञ्चालन ऐन अनुसार असार 10 गते भित्र नगरसभा गरेर असार मसान्त भित्र परिषदमा प्रस्तुत बजेट बहुमत सदस्यबाट पारित गर्नुपर्ने प्रावधान छ। योजना र बजेटको विवरण सामान्य प्रशासन मन्त्रालयमा पठाएपछि मात्र सङ्घीय सरकारबाट पाउने अनुदान रकम उपलब्ध हुन्छ। नगरपालिका र गाउँपालिकाहरूको वार्षिक कार्यक्रम गाउँसभा र नगरसभाले स्वीकृति गर्ने हुँदा स्वीकृति पछाडि मात्र खर्च गर्न पाउने व्यवस्था छ। प्रदेश 2 का 136 मध्ये 35 वटा स्थानीय तहले संवैधानिक व्यवस्था अनुसार चालु आर्थिक वर्षको बजेट सार्वजनिक गर्न सकेका छैनन्। प्रथम चौमासीको 2 महिना बितिसक्दा समेत स्थानीय तहले बजेट ल्याउन तदारुकता देखाएका छैनन्। आन्तरिक विवादका कारण स्थानीय तहमा विनियोजित विकासे रकम खर्च समेत हुन सकेको छैन। कान्तिपुर समाचारका लागि रौथट सहकर्मी राजेश्वर पाण्डेका साथ अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा। प्रथम चौमासिकको 2 महिना बितिसक्दा पनि न बजेट विनियोजन भएको छ न त विनियोजित रकम खर्च नै। अहिलेसम्म बजेट त पेश गर्न नसकेका जनप्रतिनिधिबाट बाँकी विकासका काम जनताले कसरी आश गर्ने? बागलुङको डोरपाटा नगरपालिकामा भदौ 17 गते आएको बाढी पहिरोबाट विस्थापितहरू अहिलेसम्म अस्थायी शिविरमै बस्न बाध्य छन्। बाढी पहिरोले थातथलो गुमाएका 146 घर परिवार अहिले पनि विद्यालयको भवन र खुला क्षेत्रमा त्रिपाल हालेर बसेका छन्, तर उनीहरूले त्यहाँ न्यूनतम सुविधा समेत पाएका छैनन्। बरु चिसो बढ्न थालेपछि बिरामी हुने जोखिम बढेको छ। भदौ 17 गते राति आएको बाढी र पहिरोले ढोरपाटा नगरपालिकाको 6, 7, 8 र 9 वडामा बस्ती नै बगाउँदा 22 जनाको मृत्यु भएको थियो। 15 जना त अहिलेसम्म बेपत्ता छन्। बाढी पहिरोले विस्थापित भएका करिब 146 घर परिवार नजिकैको विद्यालयमा, आफन्तको शरणमा त कोही खुला क्षेत्रमा त्रिपाल मुनि दिनरात कटाउन बाध्य छन्। त्यहाँ उनीहरूमा न राम्ररी खाने बस्ने सुविधा छ न त पर्याप्त राहत नै। बाबु आमा, दिदी बहिनी, जेठानी देउरानी अनि जम्मै अब एकै ठाउँ बस्ने, एकै ठाउँमा सुत्ने, एकै ठाउँमा बस्ने, एकै ठाउँमा खाने, त्यस्तै भयो। लाउने छैन, यस्तो चिसोमा बस्नु परेको छ, चिसोमा सुत्नु परेको छ, पानी पर्छ, ओडा ओछ्यान गतिलो छैन, अब भएको भरि सबै लगो। समस्या त धेरै समस्या छ के र। पहिरोले घरखेत बगाएर विस्थापित भएकाहरू आफ्नो थात थलोमा फर्कने अवस्था पनि छैन। पहिरो गएकै स्थानमा बस्ती बसाल्न समेत कठिन देखिएको छ, तर स्थानीय तहले तत्कालै घर बनाउन नसकिने भएकोले हाल बसिरहेकै ठाउँमा केही समयका लागि गुजारा चलाउन भनेको छ। नगरपालिकाले समस्या समाधान गर्न पहल गरिरहेको बताए पनि सरकारी स्तरबाट पीडितको पुनर्स्थापनाका लागि ठोस पहल भएको छैन। केही दिनमा अस्थायी किसिमको एउटा केही समयको निम्ति राम्रै किसिमको बस्नको निम्ति तातो खालको
किनभने अब जाडो महिना सुरु भइसक्यो, त्यहाँ अलि जाडो हुन्छ, त्यो हामी बुझेका छौँ र सबै व्यवस्थापन गर्छौँ। सबैलाई त्यही खालको कम्मलहरू पनि हामीले झिगाइरहेका छौँ। अहिले नगरपालिकाले घर भए नभएका र तत्कालका लागि बाँसको व्यवस्थापन गर्न सक्ने नसक्नेहरूको वर्गीकरण थालेको छ। एकीकृत बस्तीमा बसाल्न सकिने अवस्था समेत देखिन्न। यो प्रक्रिया सकेर बाढी पहिरो पीडितको व्यवस्थित स्थानान्तरण गर्न कम्तीमा 1 वर्ष लाग्ने अनुमान छ। तर त्यतिन्जेल पीडितहरू यही अवस्थामा बस्नुपर्ने हो भने समस्या झन् कठिन हुनेछ। कान्तिपुर समाचारका लागि बागलुङबाट प्रदीप पन्त। पहिरोले वासस्थान नै खोसिएका पीडितहरूको पुनर्स्थापना गर्नुपर्नेमा स्थानीय तह भने गुजारा चलाउन आग्रह गर्नमै सीमित छ। प्रदेश विशेष presented by Asian Paints. प्रदेश विशेष presented by Asian Paints. परम्परागत रूपमा गाई भैँसीको दूध जमाउन प्रयोग गरिने काठका ठेकीको चलन पछिल्लो समय हराउँदै गएको छ। बजारमा आधुनिक स्टिल लगायत प्लास्टिकका सामग्री पाइन थालेपछि काठको ठेकीको प्रयोग हराउँदै गएको हो। कसरी बनाइन्छ त ठेकी? उनी हुन् गुल्मी पुर्कोट दहका देवी चुन्दारा। उमेरले 50 पुगेका चुन्दारा प्युठान, गुल्मी र अर्घाखाँचीमा काठ कुदेर ठेकी बनाउँछन्। उनी काठ कुद्ने कलामा निपुण छन्। चुन्दारा जातिको पुर्ख्यौली पेसाको रूपमा रहेको काठका ठेकी बनाउने पेसा उनले आफ्ना बाबुबाटै सानामा सिकेका हुन्। ठेकी मात्रै होइन, उनले काठका अन्य सामग्री पनि विगत 25 वर्षदेखि यसै गरी कुदेर बनाउँदै आएका छन्। यसका हामीले यसो गमलाहरू बनाउँछौँ, ठेकाहरू बनाउँछौँ, ठेकी बनाउँछौँ, कर्सीहरू बनाउँछौँ, हजुरको अब आरीहरू बनाउँछौँ। प्युठानका ग्रामीण क्षेत्रमा अझै पनि गाई भैँसी पाल्ने र यसको दूध जमाउनका लागि काठका ठेकीको प्रयोग गरिन्छ। बजारमा पाइने प्लास्टिक तथा स्टिलका भाँडामा भन्दा गाउँमै कुदेर बनाइएका यस्ता काठका ठेकीमा दूध जमाएर दही बनाउन र मही पार्न सजिलो हुन्छ। गाउँमै पाइने गिठीको काठबाट ससाना आकारका गोलियालाई कुदेर ठेकी बनाउने गरिन्छ। दूध जमाउने ठेकी बाहेक मही पार्ने ठेका, कोसी, आरी, खुर्पेटा कुदेर चुन्दारा जातिले आफ्नो जीविका चलाउँदै आएका छन्। ठेकी बनाउनका लागि ब्याङ्क, रुखान, साधन लगायतका औजारको आवश्यक पर्छ। सानो ठेकी बनाउन कम्तीमा 4 जना आवश्यक पर्छ। यसबाहेक कुदेर बनाइएका यस्ता सामग्रीमा तेल राख्ने चौथा, दूध जमाउने ठेकी, हँसिया राख्ने खुर्पेटा, अन्य सामान राख्ने आरी बनाइन्छ। गाई भैँसीको दूध राख्नलाई, गोरस जमाउनलाई धेरै राम्रो हुन्छ। त्यसमा ठेकी त बनाउनु त अनेक थरका पपुर चिजका पनि बनाउँछन्, तर उत्तम भन्ने गिठीबाट गोरस राम्रो हुन्छ। स्वास्थ्यका लागि पनि काठका भाँडा फाइदाजनक मानिन्छ। तर सहरी क्षेत्रमा सजावटका लागि राख्ने गरिएका यस्ता काठका भाँडा गाउँमा भने बिस्तारै हराउँदै जान थालेका छन्। आधुनिक औजार र प्रविधिको प्रयोगका कारण यस्ता काठका भाँडा बिस्तारै हराउन थालेका हुन्। गाउँमा पशुपालन गर्ने व्यवसाय घटेपछि काठका ठेकीको प्रयोगमा पनि कमी आएको छ। तर अझै पनि जिल्लाका केही ग्रामीण स्थानमा कुदेरी ठेकी बनाउने गरिन्छ। तर अन्य काठका चौथा, खुर्पेटाको प्रयोग भने लोप भइसकेको छ। वर्षौंदेखि काठका भाँडा कुदेर जीविका चलाउँदै आएका चुन्दारा जातिका नयाँ पुस्तामा सिप हस्तान्तरण हुन नसक्दा यो पेसा लोपुँदै जान थालेको छ भने अर्कोतर्फ यो पेसा व्यावसायिक पनि हुन सकेको छैन। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, आहालखोला, झिमरुक, प्युठान। लोप हुन लागेका काठका ठेकीका महत्त्व र प्रयोग नयाँ पुस्तामा हस्तान्तरण गर्न जरुरी छ। साथै यस पेसालाई व्यावसायिक रूपमा विस्तार गर्ने उपायतर्फ ध्यान दिउँ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष presented by Asian Paints.